नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिज को रेकर्ड म्यानेजमेन्ट को बारेमा भन्न गइरहेको छु। ल अब हामी सुरु गरौँ। सुरुमा हाम्रो के छ त रेकर्ड हैन, रेकर्ड म्यानेजमेन्ट, रेकर्डलाई चाहिँ म्यानेज गर्ने। रेकर्डलाई म्यानेज गर्ने हाम्रो टपिक छ रेकर्ड म्यानेजमेन्ट हैन त। ल अब व्हाट इज रेकर्ड म्यानेजमेन्ट हैन। रेकर्ड्स आर द रिटन फर्म अफ डकुमेन्ट्स। रेकर्ड्स चाहिँ के हो त? रिटन फर्म अफ डकुमेन्ट्स इन एन अर्गनाइजेसन। अर्गनाइजेसन भित्रको चाहिँ रिटन फर्म अफ डकुमेन्ट्स हो। दे इन्क्लुड डकुमेन्ट्स लाइक बिल्स, भाउचर्स, फाइल्स, सर्कुलर्स, मेमोज एन्ड सो अन। के रहेछ त डकुमेन्टमा चाहिँ? हाम्रो बिलहरु हुने भयो, भाउचरहरु हैन, अनि थुप्रै फाइल्सहरु हुने भयो। लाइकवाइज म्यानेजमेन्ट इज एन आर्ट एन्ड साइन्स अफ डुइङ समथिङ। म्यानेजमेन्ट चाहिँ के हो त? प्रोसेस, साइन्स एन्ड आर्ट हैन, साइन्स एन्ड आर्ट भन्छ। म्यानेजमेन्टलाई चाहिँ हामीले साइन्स एन्ड आर्ट भन्छ। अफ डुइङ समथिङ, कुनै कुरा गर्नको लागि चाहिँ। Thus, record management is a scientific and systematic process of handling the records of an organization. Organization भित्र ह्यान्डल गर्ने रेकर्ड चाहिँ कस्तो प्रोसेसमा चाहिँ हाम्रो रेकर्डहरु ह्यान्डल हुन्छ त? सिस्टमेटिक र साइन्टिफिक वेमा हैन। इट इज कन्सर्न विथ द स्टोरिङ, अपडेटिङ एन्ड टाइमली अवेलेबिलिटी अफ रेकर्ड्स एट द राइट टाइम हैन। रेकर्ड्सहरुलाई चाहिँ के हुन्छ त? हाम्रो स्टोर गर्ने हैन, अनि त्यसलाई अपडेटहरु गर्ने, त्यसको टाइममा चाहिँ हाम्रो रेकर्ड्सहरुलाई चाहिँ अवेलेबल गराउने हैन, राइट टाइममा हो। यस्तो खालको हामीले एक्टिभिटीज गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? हामीले रेकर्ड म्यानेजमेन्ट भनेर हाम्रो यो प्रोसेस चाहिँ हामीले फलो गर्छौं। ल अब व्हाट इज रेकर्ड म्यानेजमेन्ट को कुराहरु भयो हैन। त्यसपछि हामी अब जाउँ प्रिन्सिपल्स अफ रेकर्ड म्यानेजमेन्ट। प्रिन्सिपल्स अफ रेकर्ड म्यानेजमेन्ट। सुरुमा हाम्रो के छ त? प्रिन्सिपल अफ क्लासिफिकेसन। रेकर्ड्स शुड अलवेज बी क्लासिफाइड इन्टु भेरियस क्याटेगोरीज। रेकर्ड्सलाई चाहिँ हामीले के गर्नुपर्छ त? धेरै क्याटेगोरीहरुमा चाहिँ छुट्याउनु पर्छ इन अकर्डेन्स टु देयर पर्पज। त्यो रेकर्डको पर्पज चाहिँ के हो त हैन, त्यसको नेसेसिटी, त्यसको युज चाहिँ केमा आउँछ त हैन, कस्तो खालको रेकर्ड चाहिँ कस्तो खालको काममा युज हुन्छ भनेर हामीले त्यसको क्याटेगोरीहरु छुटाउने। इट फेसिलिटेट्स इजी लोकेसन एन्ड युज अफ रेकर्ड्स। यस्तो गर्दा चाहिँ हामीलाई के हेल्प हुन्छ त? रेकर्डहरु चाहिँ हामीलाई इजिली फाइन्ड गर्न र युज गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि हाम्रो सेकेन्डमा के छ त? प्रिन्सिपल अफ पर्पज हैन। कुन पर्पजमा चाहिँ हामीले रेकर्डहरु युज गर्ने? अ क्लियर पर्पज और अब्जेक्टिभ अफ रेकर्ड म्यानेजमेन्ट शुड एक्जिस्ट इन एन अर्गनाइजेसन। अर्गनाइजेसन भित्र चाहिँ रेकर्डको पर्पज हैन, त्यसको गोलहरु चाहिँ क्लियरली चाहिँ एक्जिस्ट हुनुपर्छ। इफ द पर्पज इज भेग, इट इज अननेसेसरी टु म्यानेज रेकर्ड्स हैन। कुनै पनि पर्पज छैन हैन, आफूले रेकर्ड गरेको आफ्नो डकुमेन्टहरुको चाहिँ कुनै पनि पर्पज छैन भने त्यो चाहिँ हामीलाई अननेसेसरी चाहिँ हुन्छ हैन। रेकर्ड म्यानेज गर्नलाई चाहिँ अननेसेसरी पर्पजको अननेसेसरी चाहिँ हामीलाई हुन्छ। हामीलाई काम नलाग्ने चीज चाहिँ हामीलाई म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ। त्यसपछि हाम्रो छ प्रिन्सिपल अफ भेरिफिकेसन हैन। रेकर्ड्सहरुलाई चाहिँ भेरिफाई गर्ने। डकुमेन्ट्स आर द प्रुफ फर द फ्युचर एभिडेन्स। डकुमेन्ट्स आर द प्रुफ फर चाहिँ फ्युचर एभिडेन्स हैन। फ्युचरको लागि चाहिँ हाम्रो डकुमेन्ट चाहिँ के हुन्छ त? प्रुफको रूपमा चाहिँ हाम्रो युज हुन्छ हैन, एभिडेन्सको रूपमा चाहिँ युज हुन्छ। मेन्टेनिङ रेकर्ड्स विथआउट एनी एभिडेन्शियल प्रुफ इज वर्थलेस हैन। कुनै पनि एभिडेन्शियल प्रुफ बिना चाहिँ हामीले रेकर्ड गर्यो, हाम्रो डकुमेन्टहरुलाई चाहिँ हामीले स्टोर गर्यो भने चाहिँ त्यो वर्थलेस हुन्छ हैन, काम नलाग्ने हुन्छ। दे शुड बी एबल टु शो एभिडेन्स अफ इभेन्ट्स हैन। अब रेकर्ड गर्दाखेरि डकुमेन्टहरु दिँदाखेरि चाहिँ हाम्रो के हुन्छ त? हाम्रो कुन समयमा कस्तो काम भएको थियो हैन, जस्तै हामीले 6 महिना अगाडि यो काम गरेका थियौं हैन, त्यसको चाहिँ यो अब रेकर्डहरु गर्ने हैन। अनि त्यसलाई चाहिएको बेलामा अब जस्तै 6 महिना अगाडि गरेको काम चाहिँ हामीले 2 वर्ष पछाडी हामीले निकाल्दाखेरि पनि हामीले त्यो समयमा यो काम गरेको थियौं भन्ने हैन।
एभिडेन्शियल प्रुफ्स आर इसेन्शियल इन सेटिङ डिस्प्युट्स हैन प्रब्लमहरु राइज भयो भने चाहिँ प्रुफहरुले चाहिँ त्यसको प्रब्लमहरुलाई चाहिँ सल्भ गर्ने कामहरु गर्ने। त्यसपछि हाम्रो छ प्रिन्सिपल अफ कस्ट हैन कस्टिङको कुराहरु। द कस्ट फ्याक्टर इज टु बी कन्सिडर्ड व्हाइल किपिङ रेकर्ड्स हैन कस्टको कुराहरु चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ रेकर्डहरु स्टोर गर्दाखेरि। द अर्गनाइजेसन शुड बी एबल टु सेपरेट डकुमेन्ट्स अर्गनाइजेसन चाहिँ के कुरामा एबल हुनुपर्छ त डकुमेन्टहरुलाई चाहिँ सेपरेट गर्न अकर्डिङ टु देयर इम्पोर्टेन्स हैन। अब डकुमेन्ट्सहरुको महत्व चाहिँ बुझ्नुपर्ने हुन्छ। द वान्स विथ हाई इम्पोर्टेन्स शुड बी रिटेन्ड एन्ड द लेसर इम्पोर्टेन्स शुड बी डिस्पोज्ड हैन एकदमै महत्त्वपूर्ण इन्फर्मेसनहरु चाहिँ हामीले राख्नुपर्छ स्टोर गर्नुपर्छ र हामीलाई नचाहिने हैन लेस इम्पोर्टेन्ट हामीलाई थोरै महत्त्व भएको रेकर्डहरुलाई चाहिँ हामीले डिस्पोज गर्दिने हैन यस्तो कुराहरु। त्यसपछि हाम्रो छ प्रिन्सिपल अफ अभाइलेबिलिटी हैन द रेकर्ड शुड अलवेज बी म्यानेज्ड इन अ सिस्टमेटिक वे हैन सिस्टमेटिक वेमा चाहिँ हामीले म्यानेज गर्नुपर्छ। दिस इन्स्योर्स दैट डकुमेन्ट्स आर रेडिली अभाइलेबल हैन जतिखेर पनि हामीले डकुमेन्टलाई चाहिँ अभाइलेबल गर्न पायौं हैन जुनसुकै समयमा पनि त्यो डकुमेन्टलाई चाहिँ हामीले युज गर्न पायौं। त्यसपछि हाम्रो छ प्रिन्सिपल अफ फ्लेक्सिबिलिटीको कुराहरु छ यसमा हैन। फ्लेक्सिबिलिटी रिफर्स टु द एबिलिटी अफ कन्ट्र्याक्सन एन्ड एक्सपान्सन हैन कन्ट्र्याक्सन र एक्सपान्सन गर्ने रेकर्डहरुलाई। रेकर्ड म्यानेजमेन्ट शुड बी एबल टु क्रिएट चान्सेस अफ एक्सपान्डिङ एन्ड कन्ट्र्याक्टिङ डकुमेन्ट्स एज पर द नीड अफ बिजनेसको नीड अनुसार चाहिँ हैन रेकर्ड्सहरुलाई चाहिँ एक्सपान्ड गर्ने कामहरु चाहिँ हामीलाई रेकर्ड म्यानेजमेन्टले चाहिँ गर्न चाहिँ हेल्प गर्छ। त्यसपछि हाम्रो अब इम्पोर्टेन्सको कुराहरु द इम्पोर्टेन्स अफ रेकर्ड म्यानेजमेन्ट है सुरुमा के छ त हाम्रो बेसिस फर डिसिजन मेकिङ रेकर्ड म्यानेजमेन्टले चाहिँ केलाई हेल्प गर्दो रहेछ त डिसिजन गर्नको लागि चाहिँ हेल्प गर्दो रहेछ है। जस्तै अर्गनाइजेसनमा कुनै एउटा एकदम इम्पोर्टेन्ट डिसिजन लिनु पर्यो भने चाहिँ हामीले त्यो रेकर्डहरुलाई हेरेर हैन पहिलाको रेकर्डहरु के कस्तो छ त्यसको आधारमा चाहिँ हामीले डिसिजनहरु चाहिँ गर्न सक्छौं। इभ्यालुएसन अफ परफर्मेन्स हैन कस्तो खालको काम भयो कसरी भयो अनि त्यो कुराहरु। रेकर्ड म्यानेजमेन्ट हेल्प फ्यासिलिटेट कम्प्यारिजन्स बिट्विन भेरियस रेकर्ड्स हैन दिस कम्प्यारिजन्स फर्म द बेसिस अफ एसर्टेनिङ द प्रोडक्टिभिटी एन्ड एफिसिएन्सी अफ टास्क हैन इम्प्लोइहरुले गरेको टास्कलाई चाहिँ मेजर गर्ने हैन अनि कसले कति परफर्मेन्स दियो हैन कसको हार्डवर्क बढी छ अर्गनाइजेसनमा हैन उसको डेडिकेसन कति छ। दस रेकर्ड म्यानेजमेन्ट प्रुभ्स इम्पोर्टेन्ट व्हाइल इभ्यालुएटिङ अर्गनाइजेसनल परफर्मेन्स अब अर्गनाइजेसनले आफ्नो पोजिसन कस्तो ल्याएको छ हैन आफ्नो सेल्समा हैन कति सेल्स गरेको छ त्यस्तो कुराहरु चाहिँ इभ्यालुएट गर्ने काम गर्छ। त्यसपछि डिटेक्टिङ एन्ड रेक्टिफाइङ इरर्स हैन इररहरुलाई चाहिँ डिटेक्ट गर्ने थाहा पाउने अनि त्यसलाई सच्याउने रेक्टिफाई भनेको सच्याउने हैन यस्तो कुराहरु छ। अनि डिस्प्युट सेटलमेन्टको कुराहरु गर्ने जस्तै अर्गनाइजेसनमा डिस्प्युटहरु आयो हैन अब जस्तै एउटा कुनै दुईटा स्टाफ बीच चाहिँ उसको सोच चाहिँ नकारात्मक आयो हैन उनीहरुको चाहिँ रिलेसनशिप बिग्रियो भने चाहिँ अब त्यस्तो प्रब्लमहरुलाई चाहिँ सेटलमेन्ट गर्दिने रेकर्डहरु लिएर हैन पहिलाको एभिडेन्सहरुलाई चाहिँ युज गरेर हैन एभिडेन्सको कुराहरु छ। त्यसपछि हाम्रो एफिसिएन्सी इन्क्रिज्ड हुने भयो हैन के भन्छ त यहाँ रेकर्ड म्यानेजमेन्ट इज रेस्पोन्सिबल फर मेकिङ द रिक्वायर्ड डाटा अभाइलेबल एट द राइट टाइम रेकर्ड म्यानेजमेन्टले चाहिँ के गर्नु पर्यो त उसको रेस्पोन्सिबिलिटी चाहिँ के हो त डाटाहरुलाई चाहिँ राइट टाइममा चाहिँ अभाइलेबल गराइदिनु पर्यो टु द राइट प्लेस एन्ड द राइट पर्सन कुन व्यक्तिलाई चाहिँ हाम्रो रेकर्ड चाहिएको हो कुन ठाउँमा चाहिएको हो त्यो कुराहरु चाहिँ ध्यानमा राख्नु पर्यो। दिस स्मुथ कम्युनिकेसन अफ डेटा इन्स्योर्स स्मुथ फंक्शनिङ अफ एन अर्गनाइजेसन यस्तो कामहरुले चाहिँ के हुन्छ त अर्गनाइजेसनहरु चाहिँ राम्रोसँग चल्न पाउँछ स्मुथ फंक्सन हुन्छ। त्यसपछि हाम्रो छ लिगल रिक्वायरमेन्ट हैन लिगल रिक्वायरमेन्टमा हाम्रो अब रेकर्ड म्यानेजमेन्ट फुलफिल्स द लिगल रिक्वायरमेन्ट अफ एन अर्गनाइजेसनको लिगल रिक्वायरमेन्टहरु फुलफिल गर्ने। इट स्टोर्स एनी रेकर्ड्स फर द स्टेटेड पिरियड अफ टाइम एज रिक्वायर्ड बाइ ल अफ द कन्ट्रीको ल अनुसार चाहिँ अर्गनाइजेसनले आफ्नो
रेकर्डहरु चाहिँ स्टोर गरेको हुन्छ। सम आर टु बी रेकर्डेड फर सर्टर पिरियड, कुनै रेकर्डहरु चाहिँ एकदम थोरै समयको लागि चाहिँ रेकर्ड गरिएको हुन्छ हैन, अनि कुनै चाहिँ हाम्रो लङ्गर पिरियडको लागि हैन, एकदम महत्त्वपूर्ण इन्फर्मेसनहरु चाहिँ हामीले धेरै समयको लागि चाहिँ स्टोर गरेर राखेको हुन्छौं फर द फ्युचर रेफरेन्स हैन, भविष्यको लागि। ल अब हामीले रेकर्ड म्यानेजमेन्टको इम्पोर्टेन्सको कुराहरु पनि गरेर सक्यौं। अब हामी जान्छौं टाइप्स अफ रेकर्डमा। अब रेकर्डको टाइप्सहरु चाहिँ कस्तो हुन्छ त? द डिफरेन्ट टाइप्स अफ रेकर्ड्स एक्जिस्टिङ इन एन अर्गनाइजेसन आर डिस्क्राइब बिलो। सुरुमा हाम्रो के छ त? अन द बेसिस अफ नेचर, नेचरको हिसाबमा हैन। सुरुमा हाम्रो छ फाइनान्शियल रेकर्ड, अल द रेकर्ड्स रिलेटेड टु एकाउन्टिङ। के भन्यो त? एकाउन्टिङ ट्रान्जेक्सन्स। एकाउन्टिङ ट्रान्जेक्सन रिलेटेड रेकर्डलाई चाहिँ हामीले कस्तो खालको रेकर्ड भन्छौं त? फाइनान्शियल रेकर्ड भनेर भन्छौं। रेकर्ड्स विथ फाइनान्शियल इन्फर्मेसन सच एज फाइनल अकाउन्ट, लेजर हैन, लेजर पछि हाम्रो जर्नलहरु हुन्छ हैन, ट्रायल ब्यालेन्स हो, यस्तो खालको बुक्स अफ अकाउन्टलाई चाहिँ मेन्टेन गर्ने रेकर्डलाई चाहिँ हामीले के भन्छौं त? फाइनान्शियल रेकर्ड भनेर भन्छौं। त्यसपछि हाम्रो छ लिगल रेकर्ड हैन। लिगल रेकर्ड इन्क्लुड अल द रिटन डकुमेन्ट्स व्हिच फुलफिल द लिगल अब्लिगेशन्स अफ एन अर्गनाइजेसन हैन। आफ्नो अर्गनाइजेसनको चाहिँ लिगल अब्लिगेसन, लिगल प्रोसिड्युरहरु चाहिँ फलो गर्ने हैन, त्यसलाई फुलफिल गर्ने रेकर्डहरुलाई चाहिँ हामीले लिगल रेकर्ड भनेर भन्छौं। र जस्तै रुल्स रेगुलेसन्सहरु हैन। दिस इन्क्लुड मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल्स अफ एसोसिएसन, कन्ट्र्याक्ट पेपर्स, कोल्याटरल डकुमेन्ट्स एन्ड मेनी अदर लिगल पेपर्स। लिगल पेपर्स हैन, ल अनुसारको हाम्रो लिगल डकुमेन्टहरु चाहिँ हामीले त्यस्तो खालको रेकर्डलाई चाहिँ हामीले लिगल रेकर्ड भनेर भन्छौं। अर्को छ हाम्रो पर्सनल रेकर्ड, द रेकर्ड्स रिलेटेड टु ह्युमन रिसोर्स। के रिलेटेड रहेछ त? ह्युमन रिसोर्स हैन। फंक्शनिङ इन द अर्गनाइजेसन आर पर्सनल रेकर्ड्स। These records consist information like name, job, salary, experience, training and other aspects of human resource। जस्तै स्टाफहरुको चाहिँ रेकर्डहरु राख्ने, उनीहरुको नाम हुन्छ हैन, जब पोजिसनहरु हैन, उनीहरुको स्यालेरी, एक्सपिरियन्सहरु हो, यस्तो खालको रेकर्ड राख्नेलाई चाहिँ हामीले पर्सनल रेकर्ड भनेर भन्छौं। त्यसपछि हाम्रो करेस्पोन्डिङ रेकर्ड्स छ, मिसलेनियस रेकर्डहरु छ हैन। यस्तो खालको रेकर्ड्सको चाहिँ हाम्रो टाइप्सहरु छ। के अन्तर्गत त? हाम्रो अन द बेसिस अफ नेचर। त्यसपछि हाम्रो अन द बेसिस अफ रिटेन्सन, रिटेन्सनको है। अब सुरुमा हाम्रो के छ त? पर्मानेन्ट रेकर्ड, द रेकर्ड व्हिच आर टु बी रिटेन्ड फर एज लङ एज द अर्गनाइजेसन एक्जिस्ट। अब हाम्रो बिजनेस अर्गनाइजेसन जहिलेसम्म चाहिँ रहन्छ हैन, इस्टाब्लिश गरिसकेपछि चाहिँ जहिलेसम्म रहन्छ त्यो अर्गनाइजेसनको पर्मानेन्ट रेकर्ड चाहिँ हुन्छ नि त हैन। जस्तै अब बिजनेस अर्गनाइजेसन इस्टाब्लिश गरिसकेपछि त्यसको दर्ता भएको त्यो डकुमेन्टहरु हैन, त्यस्तो खालको रेकर्डलाई चाहिँ हामीले पर्मानेन्ट रेकर्ड भनेर भन्छौं। दे आर नेभर टु बी डिस्ट्रोयड हैन। यस्तो खालको रेकर्डलाई चाहिँ कहिले पनि डिस्ट्रोय नगर्ने। एक्जाम्पलमा हामीले के लिन सक्यौं त? मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन हैन। यस्तो खालको रेकर्डहरुलाई पर्मानेन्ट रेकर्ड भनेर भन्छौं। अनि मोस्ट इम्पोर्टेन्ट रेकर्ड हैन, एकदमै चाहिने महत्त्वपूर्ण रेकर्ड, जस्तै द रेकर्ड्स व्हिच आर कीप्ट फर अ मिनिमम अफ 20 इयर्स हैन। 20 वर्षसम्म चाहिँ त्यो रेकर्डहरु युज गर्ने, 20 वर्षसम्म चाहिँ त्यसलाई डिस्ट्रोय नगर्ने रेकर्डहरुलाई चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट रेकर्ड भनेर भन्छौं। अनि हाम्रो इम्पोर्टेन्ट रेकर्डहरु हैन, इम्पोर्टेन्ट रेकर्ड चाहिँ हाम्रो कति टाइम पिरियडलाई हुन्छ त? 10 इयर्स। 10 इयर्ससम्म हामीले स्टोर गरेर राखेको रेकर्डहरुलाई चाहिँ इम्पोर्टेन्ट रेकर्ड्स भनेर भन्छौं। जस्तै एक्जाम्पलमा एनुअल रिपोर्ट्स हैन, कम्पनीको वार्षिक रेकर्डहरु, सेल्सको रेकर्डहरु हैन। त्यसपछि टेन्डर्स, कामको रेकर्ड्सहरु, अनि कन्ट्र्याक्ट्स, एग्रीमेन्ट्सहरु, अर्गनाइजेसनले गरेको एग्रीमेन्टको रेकर्डहरु चाहिँ हामीले 10 वर्षसम्म चाहिँ राख्छौं। यस्तो खालको रेकर्डलाई हामीले इम्पोर्टेन्ट रेकर्ड भनेर भन्छौं। त्यसपछि हाम्रो थुप्रै छ अरु रेकर्डहरु। हाम्रो मोस्ट युजफुल रेकर्ड हैन, धेरै चाहिने, जस्तै सर्कुलर्स
सिक्रेट इम्प्लोइ डिस्क्रिप्सन्स हैन, इम्प्लोइको डिस्क्रिप्सनहरू राख्ने। मोस्ट युजफुल रेकर्ड चाहिँ हाम्रो कति टाइम पिरियडको लागि हुन्छ त? मिनिमम पनि 5 इयर्स। 5 इयर्ससम्म राख्ने रेकर्डलाई चाहिँ हामीले के भन्छौँ त? मोस्ट युजफुल रेकर्ड्स भनेर भन्छौँ। त्यसपछि हाम्रो छ युजफुल रेकर्ड्स। युजफुल रेकर्ड्सको चाहिँ कति रहेछ त टाइम पिरियड? 2 इयर्स, मिनिमम अफ 2 इयर्स। 2 वर्षभन्दा तल चाहिँ हामीले 2 वर्षभन्दा कममा चाहिँ त्यो रेकर्डहरूलाई चाहिँ डिस्ट्रोय नगर्ने। जस्तै हाम्रो अर्डिनरी लेटर्सहरू, ब्याङ्क स्टेटमेन्ट्सहरू हैन, आफ्नो फाइनेन्सियल पोजिसनको अकाउन्टको रेकर्डहरू चाहिँ राख्ने हामीले। डोनेसन डकुमेन्ट्स, अब च्यारिटीमा दिएको डकुमेन्टहरू, च्यारिटीमा मनीहरू दिएपछि त्यसको डकुमेन्टहरू राख्नु पर्यो। र हाम्रो लास्टमा के छ त एउटा लेस युजफुल रेकर्ड्स। अब लेस युजफुल रेकर्ड्स भनेको कस्तो रहेछ त? ड्राफ्ट्स अफ अर्डर्स हैन, नोटिसहरू, डेली अलाउन्स डकुमेन्ट्सहरू हो। यस्तो नोटिसहरूको यस्तो खालको डकुमेन्टलाई चाहिँ हामीले लेस युजफुल डकुमेन्ट रेकर्ड्स भनेर भन्छौँ। अनि यसको टाइम पिरियड चाहिँ कति रहेछ त? मिनिमम 1 इयर हैन, 1 इयरसम्म चाहिँ हामीले त्यसलाई डिस्ट्रोय नगर्ने। यस्तो खालको रेकर्डलाई चाहिँ हामीले लेस युजफुल रेकर्ड भनेर भन्छौँ। हाम्रो अर्गनाइजेसनभित्र चाहिँ यस्तो खालको रेकर्डहरू चाहिँ हुँदो रहेछ। ल, अब हामी रिटेन्सन एन्ड डिस्पोजल अफ रेकर्डमा कुरा गरौँ है, हाम्रो नेक्स्ट टपिक। अब रेकर्ड रिटेन्सन भनेको के रहेछ त? वाट इज रेकर्ड रिटेन्सन हैन? रेकर्ड रिटेन्सन रिफर्स टु प्रिजर्भेसन अफ रेकर्ड्स फर फ्युचर रेफरेन्स। रेकर्डहरूलाई चाहिँ प्रिजर्भ गर्ने हैन, राख्ने। फ्युचर रेफरेन्स भनेको भविष्यको लागि चाहिँ प्रिजर्भ गरेर राख्ने, स्टोर गरेर राख्ने। एभ्री केयर सुड बी टेकन सो द्याट निडेड रेकर्ड्स आर नट डिस्ट्रोयड। रेकर्ड्सहरू चाहिँ ड्यामेज नहोस् हैन, त्यो रेकर्डहरूलाई चाहिँ एकदम केयर गरेर राख्ने। कुनै ड्रयरमा चाहिँ लक गरेर राख्ने, लकरमा चाहिँ लक गरेर राख्ने। रेकर्ड रिटेन्सन भनेको चाहिँ त्यो हो, प्रिजर्भ गर्ने हैन। त्यसपछि रेकर्ड सुड बी ट्रान्सफर्ड अर डिस्ट्रोयड व्हेन दे बिकम इनएक्टिभ। अब रेकर्डहरू नचाहिने अवस्था आइसकेपछि हैन, त्यो रेकर्डको युज भइसकेपछि त्यसलाई के गर्ने त? अब त्यसलाई डिस्पोजल गर्नु पर्यो हैन। त्यसको लाइफ स्प्यान चाहिँ पुरा भइसकेपछि, अब त्यो रेकर्ड हामीलाई अर्गनाइजेसनमा कहिले पनि नचाहिने भइसकेपछि चाहिँ त्यसलाई हामीले डिस्ट्रोय गर्छौँ हैन। द डिसिजन डिपेन्ड्स अन लिगल एन्ड गभर्नमेन्ट रिक्वायरमेन्ट, नेचर अफ रेकर्ड्स एन्ड फ्रिक्वेन्सी एन्ड पोसिबिलिटी अफ रेफरेन्स हैन। यो चाहिँ केमा डिपेन्ड हुन्छ त? अब रेकर्डहरूलाई डिस्ट्रोय गर्ने कुराहरू चाहिँ केमा डिपेन्ड हुन्छ त? लिगल प्रोसिड्युर्सहरूमा चाहिँ डिपेन्ड हुन्छ हैन। गभर्नमेन्ट रिक्वायर्ड अनुसार चाहिँ हामीले ल रुल्सहरूलाई फलो गरेर चाहिँ रेकर्ड्सहरूलाई चाहिँ हामीले डिस्पोज गर्नुपर्ने हुन्छ। ल, अब रेकर्ड रिटेन्सनको कुरा भइसकेपछि चाहिँ हामीले यसको निड र इम्पोर्टेन्सहरू हैन, यसको महत्त्वहरू चाहिँ हेरौँ। इट फेसिलिटेट्स फ्युचर रेफरेन्स, अघि हामीले कुरा गऱ्यौँ हैन, भविष्यको लागि चाहिँ यसले हेल्प गर्छ। इट कम्प्लाइज विथ लिगल एन्ड स्याचुरिटी रिक्वायरमेन्ट, लिगल रिक्वायरमेन्टलाई पनि यसले फुलफिल गर्ने भयो। इट क्यान सर्भ एज अ एभिडेन्स हैन, प्रुफको आधारमा पनि हामीले युज गर्न सक्यौँ। रेकर्ड रिटेन्सनले चाहिँ हामीलाई हेल्प गर्ने भयो। इट सर्भ्स एज अ बेसिस अफ डिसिजन मेकिङ, ल डिसिजन मेकिङमा पनि हेल्प गर्ने भयो हैन। अब अर्गनाइजेसनको डिसिजनहरू लिँदाखेरि पनि यसले हेल्प गर्छ। प्लानिङको कुराहरू छ, कुनै पनि काम सुरु गर्दाखेरि चाहिँ प्लान गर्नलाई हेल्प गर्ने भयो हैन। अरू छुट्टै भयो, अरू धेरै छन् हाम्रो। इट प्रिभेन्ट्स डिस्ट्रोइङ युजफुल रेकर्ड्स, युजफुल रेकर्डहरूलाई डिस्ट्रोय गर्नबाट चाहिँ प्रिभेन्ट गर्ने, बचाउने हैन। रेकर्डहरूलाई चाहिँ केयर गर्ने कुराहरू छ। अ मोर इफिसियन्ट युटिलाइजेसन अफ फाइलिङ इक्विपमेन्ट इज एचिभ हैन। फाइलिङ गर्दाखेरि पनि यसले रेकर्डहरूलाई चाहिँ युटिलाइज गर्छ हैन, हेल्प गर्छ। रेकर्ड रिटेन्सनको मेन अब्जेक्टिभ चाहिँ के हो त? रेकर्डहरूलाई चाहिँ प्रिजर्भ गर्ने, केयर गर्ने हैन, त्यसलाई फ्युचर रिफरेन्सको लागि चाहिँ स्टोर गरेर राखिदिने हो। यस्तो खालको कुराहरू चाहिँ छ। ल, अब हामीले एकचोटि के पढेछौँ त त्यो हेरौँ। हाम्रो टपिक के थियो? रेकर्ड म्यानेजमेन्ट थियो हैन। अब हामीले रेकर्ड म्यानेजमेन्टको वाट इज रेकर्ड म्यानेजमेन्ट भनेर हेऱ्यौँ। त्यसको प्रिन्सिपल्सहरू हैन, त्यसले कसरी काम गर्छ भनेर हेऱ्यौँ। त्यसको इम्पोर्टेन्सहरू हेऱ्यौँ हैन। टाइप्स अफ रेकर्ड्सको कुराहरू भयो, त्यसको इम्पोर्टेन्सको कुराहरू। त्यसपछि हामीले
रिटेन्सन र डिस्पोजल अफ रेकर्ड्स हैन, रेकर्ड्सहरु नचाहिने भइसकेपछि चाहिँ त्यसलाई डिस्पोज गर्ने, अनि रिटेन्सन भनेको त्यसलाई केयर गरेर राख्ने, यस्तो कुराहरु चाहिँ हामीले आजको क्लासमा हेरेको छौं। ल अब हजुरहरुलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो चाहिँ साथीहरुमा चाहिँ शेयर गरिदिनु होला। सकेसम्म चाहिँ आफ्नो साथीहरुमा चाहिँ यो भिडियो चाहिँ शेयर गरिदिनु होला र लाइक, शेयर र सब्स्क्राइब र नोटिफिकेसन बटन चाहिँ अन गर्नु होला। यस्तै भिडियो लिएर म चाँडै नै आउने छु। आजको लागि यति नै। हस्त नमस्ते।